नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सनातन परम्पराले साउनलाई सर्वोत्तम महिना मान्ने गरिएको छ। पश्चिम नेपालको सामाजिक परम्परामा साउनको आफ्नै महिमा छ। 12 र 18 मगरा क्षेत्रमा सङ्क्रान्ति मनाउने मगर समुदाय छन् भने कर्णाली क्षेत्रमा राको उत्साह मनाइन्छ। लुतो फाल्ने परम्परा साउने सङ्क्रान्तिको विशेषता नै हो। कर्णाली क्षेत्रमा आज देउडा पर्व पनि धुमधामले मनाइन्छ। संस्कृतिको धनी मानिने सुदूरपश्चिम क्षेत्रमा पनि साउनलाई बत्ती बाल्ने महिनाको रूपमा मनाइन्छ। स्थानीय भाषामा कालो महिना भनेर बालिने बत्तीले उज्यालो निर्माण गर्ने गर्छ भन्ने मान्यता छ। आजको समाचारमा साउने सङ्क्रान्ति पर्व महिमा र आजैबाट सुरु भएको नयाँ आर्थिक वर्षको सन्दर्भ सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आज साउने सङ्क्रान्ति परम्परा अनुसार रमाइलो गरेर मनाउँदै सङ्क्रान्ति र देउडा पर्वको अवसरमा कर्णाली प्रदेशभरमा सार्वजनिक बिदा। आजदेखि नयाँ आर्थिक वर्ष सुरु। आयकर सहितका नयाँ कर कार्यान्वयन। आयातित मदिरा र 10 लाख बढी मूल्यको धातुमा 2% कर लाग्ने। खानेपानीको अभाव झेल्दै आएको गुल्मीको धुर्कोटमा घर घरमा धारा। बितेको 6 वर्षको अवधिमा पानीका लागि मात्रै 25 करोडको लगानी। दक्षिण कोरियामा मुसलधारे वर्षाका कारण आएको बाढीमा परेर ज्यान गुमाउनेको सङ्ख्या 39 पुग्यो। 14वटा शहरका हजारौं मानिसहरू प्रभावित। र एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपालले भारत एलाई 168 रनको मध्यम लक्ष्य। कप्तान रोहित पौडेलको अर्धशतकको योगदान। समाचार अब विस्तारमा। आज साउने सङ्क्रान्ति पर्व परम्परा अनुसार स्नान दान र आफन्तहरू जमघट भई रमाइलो गरी सुनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने सङ्क्रान्तिको रूपमा मनाउने परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। असार महिनाभर रोपाइमा व्यस्त हुने भएकाले हिलो मैलोबाट लाग्ने छाला सम्बन्धी रोग ठिक पार्न भन्दै साउने सङ्क्रान्तिको दिन बेलुका लुतो फाल्ने चलन पनि चलिआएको छ। यस्तै साउन महिनाको पहिलो सोमबार आज बिहानैदेखि देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। विशेष गरी आज शिवालयमा सोमबारको व्रत बसेका महिला भक्तजनको उपस्थिति बाक्लो छ। हरियो र रातो पहिरनमा सजिएका महिला भक्तजनको मन्दिरमा भिड देखिन्छ। यसैबीच सुदूरपश्चिम प्रदेशमा साउनलाई बत्ती बाल्ने महिनाका रूपमा पनि मनाउने गरिन्छ। धार्मिक महिनाका रूपमा चिनिने यस महिनालाई बत्ती बाल्ने महिना अर्थात् स्थानीय भाषामा कालो महिना पनि भनिन्छ। कालो महिना मानिने भएकाले सोमबारदेखि बत्ती बालेर उज्यालो पार्ने पर्वका रूपमा मनाइँदैछ। यसैबीच कर्णाली प्रदेश सरकारले आज 1 गते सार्वजनिक बिदा दिएको थियो। साउन सङ्क्रान्ति तथा देउडा पर्वको अवसर पारेर कर्णाली प्रदेशभर आज सार्वजनिक बिदा दिएको प्रदेश सरकारले जनाएको छ। आज साउन 1 गते साउने सङ्क्रान्ति सँगसँगै नेपाली गाउँघरमा लुतो फाल्ने दिन पनि हो। असारभर खेतीपाती गर्दा हिलोका कारण लाग्न सक्ने छाला सम्बन्धी रोगबाट बचाउने विश्वासमा लुतो फाल्ने चलन चलेको भनाइ छ। आज साउन 1 गते साउने सङ्क्रान्ति अनि नेपाली गाउँघरमा लुतो फाल्ने दिन पनि। असारभर खेतीपाती गर्दा हिलोका कारण लाग्न सक्ने छाला सम्बन्धी रोगबाट बचाउने विश्वासमा लुतो फाल्ने चलन चलेको बुढापाकाहरू बताउँछन्। यसको एकातिर सांस्कृतिक महत्त्वको पर्व हो भने अर्कोतिर मानव स्वास्थ्यको लागि महत्त्वपूर्ण वनस्पति रक्षा गर्ने एउटा माध्यम पनि हो। तर हिजो आज लुतो फाल्ने चलन कम भएसँगै यी वनस्पतिको संरक्षण पनि हुन नसकेको देखिन्छ। साउन 1 गते लुतो फालेपछि छाला सम्बन्धी विभिन्न रोगबाट मुक्ति पाइने शास्त्रीय जनविश्वास छ। पछिल्लो समय यो संस्कारमा कमी आइरहेको भए पनि केही धार्मिक स्थलमा सामाजिक रूपमै लुतो फ्याक्ने संस्कृति मनाउने गरिएको छ। वर्षको 2वटा ठूला सङ्क्रान्ति मध्ये साउने सङ्क्रान्ति पनि एक हो। देवताको उत्तरायणमा दिन र दक्षिणायनमा रात हुन्छ भन्ने मान्यता छ। पञ्चाङ्ग निर्णायक समितिले विवाह व्रतबन्ध आदि कार्यको लागि उत्तरायण राम्रो मानिन्छ भने हाम्रा महत्त्वपूर्ण चाडहरू दक्षिणायनमा पर्ने गरेको बताएको छ। साउन सङ्क्रान्तिको दिन कतिपय ठाउँमा सङ्क्रान्ति सुनाउन जाने चलन अहिले पनि देख्न सकिन्छ। सङ्क्रान्ति सुन्ने र यस दिन स्नान गरेर दान गर्दा पुण्य प्राप्त हुन्छ भन्ने मान्यता छ।
पहिले र अहिलेको लुतो फाल्ने चलनमा धेरै परिवर्तन भएको देखिन्छ। अहिले धसिङ्गले सँगै नर्कटका बोट, तितेपाती जस्ता विभिन्न वनस्पति वनपाखामा गएर जम्मा गर्ने संस्कृति हराएको छ। यसको साटो छवालीका मुठा बाल्ने चलन छ। लुतो फाल्ने परम्पराको नाममा विभिन्न वनस्पतिको संरक्षण गरिने परिपाटी हराउँदै गएको देखिएको छ। मुगुबाट कुबेर कार्कीको सहयोगमा नवीन नेपाली, एनटिभी कोहलपुर। मगर समुदायको बाहुल्यता रहेको पाल्पामा मगर समुदायले पनि आफ्नो परम्परागत साउने सकराती मनाएका छन्। कला संस्कृतिको संरक्षण गर्दै चेलीबेटी र पाहुनालाई मिठो परिकार खुवाएर उल्लासका साथ सकराती पर्व मनाएका हुन्। पाल्पामा विशेष गरी मगर समुदायले यसलाई हर्षोल्लासका साथ चेलीबेटी र पाहुनालाई मिठो मिठो परिकार खुवाएर मनाउँदै आएका छन्। बिहानै उठेर नदी, खोला र कुवामा पुगेर स्नान गरी मिठो मिठो परिकार बनाएर चेलीबेटी र आफन्तलाई भोजन गराई बेलुकी लुतो फाली सकेपछि नाचगान गर्ने पुरानो चलन मगर समुदायमा रहेको मगर समुदायका अगुवाको भनाइ छ। यस समुदायमा साउने सङ्क्रान्तिबाट चाडपर्वहरू सुरु भएको दिनको रूपमा समेत मगर समुदायले लिने गरेका छन्। खेतबारीमा अन्न लगाउने, हुर्काउने काम सकेपछि आराम गरी आउने चाडपर्वको तयारीका दिनका रूपमा समेत साउने सङ्क्रान्तिलाई मगर समुदायले लिने गरेको स्थानीय मगर समुदायका अगुवाको मान्यता रहेको छ। हामी अब हिजोदेखि काटकुट गर्ने, अब आज चेलीबेटीहरूलाई खुवाउने, बोलाउने, अनि नुहाइधुवाइ गर्ने, टिका लगाइदिने, दक्षिणा दिने, अब खानपिन गर्ने, खानपिन गरेर त्यहाँबाट पठाउने। अब बस्छन्, मलमास भर्न आएका आउँछन्, बस्छन्, अरू त्यस्तै गरी मनाइन्छ। साउने सङ्क्रान्ति सोमबार परेको, सङ्क्रान्ति पनि परेको हुँदा हामीले आज उपासेका छौँ। पूजा गरेर आएर उपास बसेका छौँ। लुते कटोरी बनाएर त्यहाँ पूजा गर्छौँ। हामी फलफुल राखेर पूजा गर्छौँ। धुपबत्ती बत्ती सबै बालेर ओरेर त्यहाँबाट दियालाको राँको बनाउँछौँ। अनि मेरो लुतो लैजा पिलु पोली खा भनेर फाल्छौँ। सामान्यतया असारमा रोपाइ सकिने, रोपाइ गर्दा हिलो र धमिलो पानीको कारण छालाको रोग लाग्न सक्ने भएकोले पनि साउने सङ्क्रान्तिमा लुतो फाल्ने चलन बसेको। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठट्याउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा रहेको स्थानीय बताउँछन्। भलायो कुरिलो लिएर पूजा गर्ने, ढोकाको सामुन्ने, बत्ती बाल्ने, त्यहाँबाट मैराको नजिकै एउटा लुते कटेरी बनाउने, त्यहाँबाट त्यहाँ पूजा गर्ने। त्यहाँ त घरका कतिजना छौँ त्यो सल्लाहको दाउरा चिर्ने, त्यहाँबाट त्यसलाई पनि त्यहीँ बिहान पूजा गरेर मैरीमा लगेर राख्ने, त्यहाँबाट छल्काएर आफ्नो शरीरमा घुमाएर फालिदिने। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। महिलाले हरियो चुरा लगायतका कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। साउन महिनाको सुरुवातमै बजारै हरियो छ। हरियो मौसममा महिलाहरूले हरियो चुरा लगाउने, हरियो वस्त्र धारण गर्ने, मेहेन्दी लगाउने र सोमबारे व्रत बस्ने गर्दछन्। हरियो चुरा र वस्त्र लगाउने संस्कृति फस्टाउँदै गएको छ। यसबारेमा बुटवलका महिलाहरू के भन्छन् त, हेरौँ आजको आवाजमा। साउन महिनामा वर्षभरि सायद चुरै नलाउने महिलाहरूले पनि साउनमा चाहिँ हरियो चुरा अनिवार्य सबैले लगाएकै छौँ, बच्चादेखि वृद्धसम्म। अनि त्यो भएर पनि एकदम रमाइलो लाग्छ। अनि साउन महिनामा अनि मौसम सबै यताउति हरियाली पनि हुन्छ। त्यो भएको कारणले गर्दा पनि साउन देउस यो हरियो मात्रै नभएर हरियो पहेँलो, मेन चाहिँ हरियो र पहेँलो हो। त्यसमा रेड पनि मिक्स हुन्छ। अनि त्यसै सबैले लगाउँदाखेरि र लाउँदाखेरि छुट्टै आनन्द, रमाइलो पनि त्यत्तिकै हुन्छ। हर्ष र उमङ्गको साथै यसलाई रमाइलो र रोमान्टिक बनाउनको लागि खास धर्म र संस्कृतिले हरियो चुरा लगाउनु भनेको त होइन, तर हर्ष र उमङ्गलाई सँगसँगै सधैँभरि अरू कलरको चुरा लगाइराख्ने, चुरा पोते टिकाहरू लगाइराख्थ्यौँ भने असार साउन हरियो जताततै हरियाली देखिनको लागि पनि हामीले त्यही खुसियाली सँगसँगै रमाइलोको पनि स्वाद लिनको लागि हामीले हरियो चुरा टिका पोते लगाउने चलन गर्छौँ। स्पेसल्ली भनेको साउन महिनामा महिलाहरूले लगाडीले यो
प्लस हरितालिकालाई पनि दिएर प्लस साउन्ड स्पेसल भनेर हरियो तपाईँको चुरा हुन्छ, तपाईँको अनि पोते भयो, नेल पोलिस भयो, तपाईँको लुगाहरूदेखि साडीहरू चुडीहरू सबै लगाइने गरिन्छ। स्पेसली भन्नाले हामी शिवजीको व्रत बसिने हरियो हामीले बेलपत्रहरू हरियो चढाउँछौँ, त्यसपछि के अरे धतुरो चढाउँछौँ, त्यो पनि त हरियो नै हुन्छ, फुलहरू चढाउँछौँ मिश्रित रूपमा। अनि यो व्रत बसिसक्ने बस्नु भनेकै शिवको लागि अथवा आफ्नो पति परमेश्वरको लागि भनेर पनि बसिन्छ र यो साउन महिना एकदम राम्रो सबैको लागि र प्लस आफूलाई अर्कै फिल महसुस हुन्छ पनि को लागि लगाइने र प्लस बसिने हुनाले यो साउन महिनालाई श्रावण महिनाको रूपमा लिने हुँदा हरियो हरियो लगाइने गरिन्छ हामी महिलाहरूले। अरू महिना हरियो चुरा लाउने, हरियो बेरेट लाउने, महेलो बेरेट लाउने, सोमबारको व्रत बस्ने, हामी नारीहरूको अभिभावक राम्रो होस् होस् भनेर यो गर्ने चलन। अब 1 महिना अब केही नखाएर माछा मासु लसुन प्याज यताउता नखाइकन व्रत बस्ने, अब धर्म कर्मतिर जानु भनेर भनेको राम्रो कुरा हो। अरू बेला भन्दा पनि अहिले साउनको महिनामा चाहिँ हामीले बढी हरियो कुराहरूमै ध्यान दिन्छौँ। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थलको प्रचार प्रसार गर्न गुल्मीको ऐतिहासिक तपोभूमि रेसुङ्गामा मेला सुरु भएको छ। गुल्मीको सदरमुकाम तमघास अग्लो शिरमा पर्ने रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि मन्दिर व्यवस्थापन समितिले साउनभरका लागि मेला सुरु भएको रेसुङ्गा संरक्षण समितिका सहसचिव यज्ञ प्रसाद पन्थीले बताउनुभयो। समितिले 1 महिनासम्म धार्मिक प्रवचनसँगै दैनिक पूजा सञ्चालन हुने जनाएको छ। रेसुङ्गामा पूजा आज गर्न गुल्मी लगायत छिमेकी जिल्ला अर्घाखाँची, पाल्पा, बागलुङ, प्युठान, रूपन्देही लगायतका ठाउँबाट भक्तजन आउने गरेका छन्। आजदेखि आर्थिक वर्ष 2080-81 सुरु भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले घोषणा गरेका विभिन्न कर सम्बन्धी व्यवस्था कार्यान्वयनमा आएका छन्। आयकर ऐन 2058मा सरकारले गरेको संशोधित व्यवस्था अनुसार आज साउन 1 गतेदेखि वार्षिक 50 लाख रुपैयाँ भन्दा बढी कमाउनेलाई 39% आयकर लाग्नेछ। यसअघि वार्षिक 20 लाख रुपैयाँ भन्दा माथि कमाउनेहरूलाई 36% आयकर लाग्ने गरेको थियो। सरकारले पहिलो पटक सुरु गरेको विलासिता कर पनि आजदेखि कार्यान्वयनमा आएको छ। सरकारले 5 तारे वा सोभन्दा माथिका होटल, रेस्टुरेन्ट, रिसोर्टहरूको प्रदान गर्ने सेवामा 2% विलासिता कर लगाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ऐतिहासिक र पर्यटकीय सहरको परिचय बनाएको पाल्पा सदरमुकाम तानसेनमा खानेपानी नियमित र व्यवस्थित हुन सकेको छैन। खानेपानी उपभोक्ता समितिको निर्वाचन हुन नसक्दा र पुरानो समितिबाट नियमित काम समेत नहुँदा खानेपानीको समस्या थपिएको हो। तानसेन नगरपालिकाले हालै नयाँ उपभोक्ता समितिको निर्वाचनका लागि उपभोक्ताको भेलाबाट तदर्थ समिति निर्माण गरेको छ। गठन भएको समितिले सकेसम्म 3 देखि 6 महिनाभित्रै नयाँ समिति बनाउने र खानेपानीको समस्याको निकास दिने जनाएको छ। समितिले पत्रकार सम्मेलन गरेरै नगरपालिका र उपभोक्ताको भेलाले जे कार्यादेश दिएको हो सोही अनुसार काममा लागेको बताएको छ। समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले 3-4 महिनाभित्र निर्वाचन प्रक्रिया अगाडि बढाउने बताउनुभयो। खानेपानीको चरम अभाव रहेको गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाको जैसी थोकमा घर घरमा खानेपानी पुगेको छ। खानेपानी लिनकै लागि डोकोमा गाग्रो बोकेर कुवा, पँधेरो, मुहान धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। सङ्घ प्रदेश र स्थानीय सरकारको लगानीमा वर्षौंदेखि खानेपानीको अभाव रहेको गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 4 जोशीतोकमा घर घरमा खानेपानी पुगेको छ। खानेपानी लिनका लागि दिनभर लगाएर कुवा खोला धाउने बाध्यता हटेसँगै स्थानीय हर्षित भएका छन्। बिहानको झिसमिसेदेखि बेलुकाको अबेरसम्म पिउने पानी र गाईबस्तुलाई दिने पानीको जोहो गर्दैमा बित्ने दिनचर्या यति बेला सहज बन्दै गएको छ। ढोकामा पानी बोक्नु पर्थ्यो, गाग्री पानी ल्याउँदाखेरि बिहान बित्थ्यो, धेरै समस्या थियो। धेरै महिलाहरूलाई अब गाग्रीमा पानी बोक्दाखेरि पाठेघरको समस्या भयो, अब ढाड दुख्ने समस्या भयो। घर घरमा पानी हुँदा अत्यन्तै खुसी पनि हुनुभएको छ र हामीलाई पनि धेरै खुसी लागेको छ। विवाह गर्न छोरी पनि नदिने ठाउँ हो। अहिले हामीले सबैको घर धुरीमा पानी पुर्यायो। स्थानीय सरकार, यहाँको उपभोक्ताहरू, समिति सबैको खुन पसिना सबै लागिसकेपछि हामी यहाँ पुगेका हौँ। म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। संघीय सरकारले प्रदूषित पानीका कारण नागरिकको स्वास्थ्यमा पर्ने प्रतिकूल असर हटाउन स्वच्छ पानी हाम्रो जिन्दगानी नारा अगाडि सारेको छ। यस अनुरूप धुर्कोट गाउँपालिकाले जैसीतोक ओडालाई एक घर एक धारायुक्त ओडा घोषणा गरेको छ। एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले जैसीतोकको ओडालाई एक घर एक धारायुक्त ओडा घोषणा गर्नु भएको छ। ओडाका 660 घर धुरीमा पानी पुगेको छ। 6 वर्षको अवधिमा धुर्कोट गाउँपालिकाले खानेपानी आयोजनामा 25 करोड लगानी गरिसकेको छ। करिब यो 6 वर्षको बीचमा हामीले 25 करोडभन्दा बढी लगानी चाहिँ यो खानेपानी आयोजनामा गरेका छौँ, जसको प्रतिफल चाहिँ क्रमशः आउँदैछ र नागरिकहरूमा यो पिउने पानी घरमा पुग्दा चाहिँ धेरै खुसियाली आएको छ। भने नागरिकलाई पिउने पानीको सुनिश्चितता गरी सबै ओडामा पानी पुर्याउने तयारीमा गाउँपालिका छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। निर्माण गरिसक्नुपर्ने समय बितेको 5 वर्ष भइसक्दा समेत कञ्चनपुरमा एउटा पुल निर्माण हुन सकेको छैन। निर्माण कम्पनीको लापरवाहीका कारण दोधारा चाँदनी नगरपालिका 1 मलेरिया नदीमा निर्माणाधीन पुल निर्माण सम्पन्न गर्नुपर्ने म्याद नाघेको 5 वर्ष भइसकेको छ। पुल निर्माणका लागि यसअघि 5 पटक म्याद थप गरिएको थियो, तर हालसम्म 53% मात्रै काम भएको डिभिजन सडक कार्यालय कञ्चनपुरले जनाएको छ। पुल निर्माणका लागि शङ्कर माली अकेला जेभीसँग 4 करोड 61,34,000 रुपैयाँमा 2074 साल वैशाख 14 गते सम्झौता भएको थियो। 2075 साल कार्तिक 15 गते निर्माण सम्पन्न हुने गरी सम्झौता गरिए पनि म्याद नागेको 5 वर्षसम्म पनि पुल निर्माण हुन सकेको छैन। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मनसुन भित्रिन ढिला गरेका कारण दाङमा 65% खेत बाझै छ। अहिलेसम्म 35% मात्रै धान रोपाई भएको छ, जुन गत वर्षको तुलनामा 10%ले कम हो। गत वर्ष असारको अन्तिमसम्म जिल्लामा 45% रोपाई सकिएको थियो। यस वर्ष समयमै वर्षात नहुँदा दाङमा धान रोपाई गर्न ढिला भएको हो। असारको अन्तिमसम्म पनि दाङमा 65% खेत बाझै रहेका छन्। दाङमा 39,400 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। तीमध्ये असारको अन्तिमसम्म 13,790 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी पृथ्वीराज लामिछानेले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण कोरियामा मुसलधारे वर्षाका कारण आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 39 पुगेको छ। यसअघि हिजो बिहानसम्म 26 जनाको शव फेला परेकोमा त्यसपछि 13 जनाको शव भेटिएको हो। चुङचेओङ प्रान्तमा डुबानमा परेको सुरुङ मार्गमा फँसेकाहरूको खोजीमा खटिएको उद्धार टोलीले 13 जना मानिसको शव फेला पारेका हुन्। बाढी नै सुरुङमा पसेपछि निजी गाडी र बसमा यात्रा गरिरहेका यात्रुहरू फँसेका थिए। उत्तरी ग्योङसाङ प्रान्तमा 9 जना बेपत्ता छन्। वर्षाका कारण 14वटा सहर र प्रान्तका 8,852 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। बाढी पहिरोको मारमा परेको दक्षिण कोरियामा विद्युत कटौती भएको छ। प्रधानमन्त्री हान डक्सुले सेनालाई उद्धार कार्यमा सहयोग गर्न आग्रह गर्नुभएको छ। अब आर्थिक समाचार। आजदेखि सुरु भएको नयाँ आर्थिक वर्ष 2080-81 को पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 47.07 अङ्कले बढेर 2144.16 बिन्दुमा पुगेको छ। आज 76,34,000 किता शेयर 2 अर्ब 56 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 14 करोड 86 लाख रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। एससीसी इमर्जिङ टिम्स एसिया कपमा नेपालले भारत एलाई 168 रनको मध्यम लक्ष्य दिएको छ। श्रीलङ्काको आर प्रेमदासा रङ्गशालामा टस जितेर पहिला ब्याटिङ गरेको नेपाल 39 ओभर 2 बलमा 167 रनमा अल आउट भयो। नेपालका लागि कप्तान रोहित पौडेलले अर्धशतक बनाए। रोहित 85 बलमा 65 रन बनाएर आउट भए। यस्तै गुलसन झाले 38 रन बनाए। नेपालका लागि अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालले 10 ओभरमा 37 रन बनाउँदा 5 विकेट गुमाएको अवस्थामा रोहित र सोमपालले पारी सम्हालेका थिए। छैटौं विकेटका लागि रोहित र सोमपाल कामीले 53 रनको साझेदारी गरेका थिए। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। कर्णाली प्रदेशका थोरै तथा बाँकी प्रदेशका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज साउने संक्रान्ति परम्परा अनुसार रमाइलो गरेर मनाइँदै संक्रान्ति र देउडा पर्वको अवसरमा कर्णाली प्रदेशभरमा सार्वजनिक बिदा। आजदेखि नयाँ आर्थिक वर्ष सुरु। आयकर सहितका नयाँ कर कार्यान्वयन। आयातित मदिरा र 10 लाख बढी मूल्यको धातुमा 2% को कर लाग्ने। खानेपानीको अभाव झेल्दै आएको गुल्मीको धुर्कोटमा घर घरमा धारा। बितेको 6 वर्षको अवधिमा पानीका लागि मात्रै 25 करोड लगानी। दक्षिण कोरियामा मुसलधारे वर्षाका कारण आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 39 पुग्यो। 14वटा शहरका हजारौं मानिसहरू प्रभावित। र एससीसी इमर्जिङ टिम्स एसिया कपमा नेपालले भारत एलाई 168 रनको मध्यम लक्ष्य। कप्तान रोहित पौडेलको अर्धशतकको योगदान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।